नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल भारत बीच करिब एक वर्ष आइसोलेट भएको सम्बन्ध फेरि पूर्ववत अवस्थामै फर्किने प्रक्रियामा छ। यसकारण कि परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली भारत भ्रमणमा हुनुहुन्छ। यो भ्रमणमा नेपालको सीमा मामिलाको विषय प्रधान रूपमा उठ्ने नेपालको अपेक्षा छ, तथापि भारतले यसलाई खास महत्त्व नदिएका समाचारहरू बाहिरिरहेको अवस्था छ। खासमा यो परराष्ट्र मन्त्रीको भारत भ्रमणबाट हामीले गर्ने अपेक्षाहरू के हुन्, नेपाललाई भारतले हेर्ने दृष्टिकोणमा के परिवर्तन भएकै हो अब, र जनस्तरको त्यो सांस्कृतिक समेत सम्बन्धलाई जसरी भारतसँग नेपालको जोडिन्छ त्यो इन्टिमेट गभर्मेन्ट टु गभर्मेन्ट अर्थात् सरकार र सरकार तहमा चाहिँ त्यो सामिप्यताको सम्बन्ध टुटेको बताइन्छ। नक्सा प्रकरण, त्यसपछि नेपाली भूमिनी समेटेर भारतले उद्घाटन गरेको सडक, त्यसको काउन्टरमा नेपालले निकालेको अर्को एउटा नक्सा। यस प्रकरण पछाडि अब चिसिएको सम्बन्ध हामी पूर्ववत अवस्थामै फर्किने प्रक्रियामा छौँ या छैनौँ, के अपेक्षा गर्न सकिन्छ? शासकहरू जब जब भ्रमणमा जान्छन् तब तब शङ्काको दृष्टिकोणले पनि देशमा हेरिन्छ। भनिन्छ नेपालका नदीहरूबाट खासमा उत्तरबाट दक्षिणतर्फ पानी त बग्छ, तर राजनीतिक हावा चाहिँ दक्षिणबाट यता उत्तरतिरै बग्छ भनिन्छ। त्यो प्रभाव यो कता कता सङ्क्रमणकालीन अवस्था देखिन्छ। नेपालको राजनीति आन्तरिक रूपमा बेमेल भइरहेको अवस्थामा परराष्ट्र मन्त्रीले नेपालको शिर उच्चो हुने गरी संवाद गर्न सक्ने अवस्था छ या छैन आदि समेत विषयलाई जोड्दा हामी अन्तर्राष्ट्रिय मामिलाका एकजना अध्येता राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ डाक्टर साहब? ठिकै छु। पृष्ठभूमिले बताए नेपाल भारत बीचको सम्बन्ध यो परराष्ट्र मन्त्रीको भारत भ्रमणसँगै अब आइस ब्रेक हुन लागेको हो। आइस ब्रेक पछिल्लो चरणको जुन रिक्तता थियो, तिक्तता र रिक्तताको बिचमा अहिले बिचमा केही आवत जावतहरू भए। केही उच्च स्तरका 4 जनाले 2 महिनामा 4 जना उच्च स्तरीय भेटघाट भयो भारतबाट मात्रै। यो बेलामा सामन्त गोयलदेखि लिएर रक्षा सेनापतिदेखि लिएर अब अस्तिको भाजपाकोदेखि लिएर 4 वटा त उच्च स्तरीय भेटघाटै भए। र यो आइस ब्रेक हो एक अर्थमा चाहिँ भारतसँग संवादहीनताको अवस्थामा हामी गुज्रियौँ गत नोभेम्बरबाट। जब नोभेम्बरमा 2019 नोभेम्बर 2 मा नयाँ नक्सा जारी गर्यो भारतले, नेपालको लिपु लेक, लिम्पू अधुरा समेतको भूमिलाई समेटेर जब गऱ्यो, त्यसपछि नि एक खालको संवादविहीनता रहिरहेको थियो। र नेपालले भारतसँग बारम्बार वार्ताको लागि अनुरोध त गर्यो, तर भारतले चाहिँ टार्दै गयो र कोभिडको टुङ्गो लगाइसकेपछि कोभिडलाई सम्बोधन गरिसके पछाडि हामी वार्ता गरौँला भनेर फुत्किने मात्रै प्रयास गर्यो। तर त्यसका बावजुद पनि यो बिचमा चाहिँ केही भ्रमणहरू उच्च स्तरीय भ्रमण भारतबाटै भए र अहिले फेरि परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ, औपचारिक कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ। त्यसकारण एक अर्थमा चाहिँ यो आइस ब्रेक भएको हो, यो सुखद पक्ष पनि हो भन्नुपर्छ। के अपेक्षा गर्न सकिन्छ यसबाट भारतसँगको एक खालको सम्बन्ध? भारतले जेनरली 2072 मा जब संविधान हामीले जारी गऱ्यौँ त्यसपछि नि उसले असन्तुष्टि जनाउँदै गयो भारतले नेपालसँग। त्यो असन्तुष्टि जनाइरहेको अवस्थामा बिस्तारै सुधारोन्मुख अवस्थामा पुगिरहेको थियो। त्यसपछि फेरि सुधार हुँदै गइरहेको अवस्थामा एकैचोटि चाहिँ उसले नक्सा जारी गरिदियो नेपालको भूमि समेत समेटेर। त्यसपछि नेपालले आफ्नो नक्सा जारी गर्यो। त्यसपछि तिक्तताको एउटा अप्टिमम पोइन्टमा पुगेको थियो र सायद यसको यो वार्ताभन्दा पनि भारतको मौनताले धेरै सङ्केतहरू गरेको थियो, धेरै खतराका सङ्केतहरू गरेको थियो भारतको मौनताले गर्दाखेरि। तर अहिले बिचमा चाहिँ जुन भारतका पनि उच्च स्तरीय भेटघाटहरू नेपालमा भयो र नेपालबाट पनि अहिले परराष्ट्र मन्त्री स्तरीय चाहेको त्यो मिटिङमा चाहिँ परराष्ट्र मन्त्री जानु भएको छ आज। यसले गर्दाखेरि अब दोहोरो संवादको ढोका खुलेको छ, आइस ब्रेक भएको छ। अहिलेको भ्रमणबाट हामीले त्यति ठुला अपेक्षा नगरौँ। सीमाको बारेमा परराष्ट्र मन्त्रीले कुरा राख्नुपर्छ, त्यो राख्नुहुन्छ नै, तर भारत सीमाको बारेमा, यो विवादको बारेमा भारत फुत्किने प्रयास गर्छ भन्ने मलाई लाग्छ। कसरी? किनकि भारतले नेपालको सीमा सम्बन्धीमा भारतले मिचिरहेको छ, उसलाई थाहा छ। नेपालको सिमाना 62 भन्दा अगाडि नेपालकै अधीनमा थियो। 62 पछाडि चीनसँग 1962 मा जब चीनसँग युद्ध हारिसके पछाडि
ल्याएर नि उसले त्यहाँ सैनिक राखेको हो। त्योभन्दा पहिला त नेपालकै हक चलन भोगमा थियो। त्यसपछि ल्याएर राख्यो। त्यति बेला चाहिँ 27 सालमा महेन्द्रले उत्तरी सिमानाका 18वटा नाका फाल्दाखेरि त्यो चाहिँ फ्याँकेन। त्यो चाहिँ थाहा थियो, विश्वनाथ थापाले भनेका नि थिए, त्यो थाहा थियो। थाहा हुँदाखेरि पनि अब एकैचोटि पुरै नजिस्काउँ भने महेन्द्रको पनि अल्पायुमा मृत्यु होला, अचानक मृत्यु होला भन्ने त महेन्द्रलाई पनि भएन। सायद महेन्द्रले भइरहेको भएदेखि यो विषय अलि अगाडि नै साङ्गोपाङ्गो लाग्न सक्थ्यो होला, मेरो अनुमान। र यसलाई चाहिँ त्यति बेला जानी नै छोडिएको हो, या छ भने थाहा भएर पनि छोडिएको हो। छोडिए पछाडि पछिल्ला सरकारहरूले त्यसलाई खोजी गरेनन्। खोजी पञ्चायतकालमा पनि गरिएन। एकचोटि 45 सालमा त्यो बारेमा कुराकानी महेन्द्र मानले कुरा उठाएका थिए। त्यो बेला चाहिँ पछि कुरा गरौँला भने टारिदिए। त्यसपछि गएर चाहिँ 2054मा होला सायद यो प्रेम धामी जो दार्चुलाबाट निर्वाचित भएर आउनुभयो, उहाँ सांसद, उहाँले यो कुरालाई अगाडि ल्याउनु भयो। त्यसपछि यो विषय मुद्दाको विषयमा खडा भयो। यसका बारेमा कुरा गर्ने भने कुरा गर्ने भने अनि त्यति बेलामा आइके गुजराल चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ यहाँ भ्रमण गर्नुभयो। उहाँसँग पनि यो बारेमा गर्दा उहाँले हुन्छ एउटा समिति बनाउने, दुई देशको समिति बनाउने, निर्कुलमा लाने भनेर उहाँ पनि अलिकति लिबरली आउनुभयो। त्यस पछाडि चाहिँ हाम्रो सरकारलाई यो बारेमा कुरा गर्ने फुर्सदै भएन। किन फुर्सद भएन भन्दाखेरि 10 महिने, 8 महिने, 9 महिने, 11 महिने, 18 महिने सरकारहरू बनाउने र त्यही कुर्सी नै धान्नको लागि मात्रै व्यस्त भए। र एउटा समय लाज नमानिकन भन्नुपर्छ, एउटा समय यस्तो समय रह्यो 72भन्दा अगाडिको समय, भारतले नै यहाँको प्रधानमन्त्री को बन्ने, यहाँको मन्त्री को बन्ने भन्ने खालको निर्णय दिल्लीले गर्न पुग्यो। त्यसकारण यहाँका मन्त्री बन्ने लालसा भएका व्यक्तिहरू पनि, प्रधानमन्त्री बन्ने व्यक्तिहरू पनि भारतको आशीर्वाद थाप्नुपर्ने भयो। भारतको आशीर्वाद थापेर सत्तामा जानुपर्ने भएको हुँदा यो सिमानाको कुरा उक्काएर भारतलाई चिडाउन भएन भनेर कसैले पनि यो कुरा उक्काउन चाहेनन्। नचाहेकै हुन्। यो नचाहेको हुँदाखेरि भारतले त्यहाँ 9वटा त प्रशासकीय भवन बनाएको छ, बङ्कर बनाएको छ, अत्याधुनिक हतियार भण्डारण गरेको छ त्यहाँ। किनकि त्यो सामरिक किसिमले त्यो क्षेत्र भारतको लागि महत्त्वपूर्ण ठाउँ हो। भारतको अल्टिमेट इनिमी भनेको उसको अहिलेसम्मको चाइना नै हो। अल्टिमेट इनिमी चाइना नै हो। चाइनालाई नै उसले वाच गर्नुपर्नेछ। चाइनासँग नै उसले हारेर आएको छ। अब एकचोटि फेरि जित्ने युद्ध गर्नु छ आवश्यक पर्यो भनेदेखि उसको अल्टिमेट इनिमी चाइना हो। र त्यो चाहिँ चाइनाको बोर्डरमा हाम्रो कालापानी सिमाना पर्छ। त्यहाँ बङ्करमा सामानहरू, हतियारहरू राख्दाखेरि उसलाई सजिलो हुने भयो। सामरिक हिसाबले अति महत्त्वपूर्ण ठाउँ भएको त भारतले त्यसलाई छोड्न चाहँदैन। र 60 वर्षसम्म, विगतको 60 वर्षसम्म नेपालले त्यो भूमिको बारेमा अत्तो पत्तो केही पनि गरेन। भला कि 15 सालमा चाहिँ भैरव रिसालले चाहिँ जनगणना पनि ल्याएका छन्। जेबी टासिनको नक्सा पनि छ। सबै कुराहरू हामीसँग प्रमाणहरू छन्। त्यो कुरो भारतलाई पनि थाहा छ। र पनि नेपाल मौन रहेपछि भारतले आफ्नो एक्लौटी गर्दै गयो। एक्लौटी गर्दै गइरहेको अवस्थामा अहिले एकैचोटि जब उसले काश्मीरको नक्सा समेत गर्दाखेरि हाम्रो नक्सालाई समेटेर बनाइदियो, त्यसपछि मात्रै कुरा आयो। नोभेम्बर 2 को नक्सा पछाडि कुरा आयो। त्यति पछाडि पनि अझ नेपाल सरकार पत्र लेख्ने काम बाहेक तात्विक किसिमले त्यति धेरै गरेको थिएन नेपाल सरकारले। त्यसपछि एकैचोटि चाहिँ सडक उद्घाटन गरिदियो। त्यही हाम्रो भूमि हुँदै बनाइएको सडकलाई उद्घाटन गरिदियो। मूल न्यू त्यो हो। त्यसपछि मात्रै हाम्रो सरकार चाहिँ बोल्यो। तपाईँले यो पृष्ठभूमि यहाँसम्म आउनुको कारण त बताउनु भयो। तपाईँले भन्दै हुनुहुन्थ्यो अहिले नै चाहिँ त्यति महत्त्वको साथ यो विषय अगाडि नआउला कि भन्ने तपाईँको आशंकाका पछाडिका कारण चाहिँ के हुन् त? अब त्यहाँ के छ, BWG एउटा बोर्डर वर्किङ ग्रुप भन्ने बनाएको छ 2014मा। हजुर। सीमा सम्बन्धी कुराहरू BWGले गर्ने, बोर्डर वर्किङ ग्रुपले गर्ने भनेर एक खालको समझदारी भएको थियो। BWG 2014मा बन्यो र त्यसको म्याद पनि 2 वर्ष अगाडि म्याद सकियो। 2 वर्ष अगाडि म्याद सकिए पछाडि फेरि 3 वर्षको म्याद थपियो। 3 वर्षको म्याद थपिँदाखेरि अब 1 वर्ष म्याद होला त BWGको, बोर्डर वर्किङ ग्रुपको 1 वर्ष म्याद होला। तर त्यसले केही पनि फिटिक्क सिनको भाँचेको छैन। हजुर। यदि भारतले त्यो बारेमा चासो देखाउन चाहन्थ्यो, सीमा विवादलाई सुल्झाउनु पर्छ भन्ने चाहन्थ्यो भनेदेखि BWGलाई सक्रिय गराउन सक्थ्यो। केही न केही त्यसबाट रिपोर्टहरू माग गर्न सक्थ्यो। त्यस्तो गरेको छैन। सीमा सम्बन्धी विभागलाई चाहिँ उसले केही प्राविधिक टोलीहरू खटाउनुपर्छ, प्राविधिक टोलीको रिपोर्ट बुझ्नुपर्छ र त्यो रिपोर्ट बुझेपछि मात्रै यसको कुरा गर्नुपर्छ भनेर अहिले उसले यो कुरालाई पन्छाउन चाहन्छ। किनकि हिजो पनि नेपाल सरकारले बारम्बार प्रस्ताव गर्दाखेरि भारत सरकार सिमानाको बारेमा कुरा गर्न तयार भएको होइन। र नेपाल सरकारले मेरो अनुरोध, अब कुरा गर्छ सीमा सम्बन्धी कुरा गर्छ नेपाल सरकारले भने प्याकेजमा गरोस्, सुस्ताका कुराहरू पनि गरोस्। हामीसँग 606 किलोमिटर सिमाना जोडिएको छ। यहाँ हरेक ठाउँमा चाहिँ 72 ठाउँमा हाम्रा प्रब्लमहरू देखिएका छन्। यी सबैलाई प्याकेजमै एकैचोटि समाधान गर्न सरकारले प्रयास गरोस्। अहिले परराष्ट्र मन्त्रीको भ्रमणमा
कुरा पक्कै पनि परराष्ट्र मन्त्रीले उठाउनुहुन्छ, हजुर। उठाउने राम्रो तयारी गरेर जानुभएको छ, हामीले थाहा पाएका छौँ। तर उसले महत्त्व दिने र नदिने एक ठाउँ रह्यो। हाम्रो तर्फबाट एक्सर्साइज चाहिँ हाम्रोबाट राम्रो एक्सर्साइज भएर गएको छ र प्रमुख एजेन्डा पनि यसैलाई बनाउने, यसमा नै घनीभूत छलफल गर्ने भन्ने मानसिकताले परराष्ट्र मन्त्री गएको भन्ने मैले बुझेको छु। तर एक थरीले के भने भन्दा जो विज्ञहरू छन्, विगतमा मुख्य सचिव समेत भइसकेका व्यक्तिहरूले बुधबार विज्ञप्ति यसरी निकाले, यो सरकारको हैसियत त्यो तहको हैसियत होइन जसले निर्धक्कका साथ कुनै सम्झौता गरोस् र त्यो किसिमको डिलिङ गर्ने बार्गेनिङ पावर योसँग छँदै छैन। देशभित्रको आन्तरिक विमेलको पोको बोकेर जब तपाईँ जाँदै हुन्छ भने तपाईँलाई त गन्दैन नि अर्को पक्षले, जानु नि बेतुकको छ, बेअर्थको छ झैँ गरेर त्यसरी वक्तव्यबाजी आयो। यसले खास अर्थ राख्छ कि राख्दैन, के हुन्छ यसमा तपाईँको? अब अहिले हामी आन्तरिक किचलोको कारणले, सत्तासीन पार्टीभित्रकै किचलोको कारणले गर्दाखेरि अहिले सरकार चाहिँ कमजोर अवस्थामा पक्का छ। अब यो सरकारले लङ रनको दीर्घकालीन असर पर्ने खालका सन्धि सम्झौताहरू गर्नु हुँदैन पनि, किनभने अहिले नै सरकार नै काम चलाउ हो अथवा पूर्ण हो भन्ने बारेमा अझै स्पष्टता भइरहेको अवस्था छैन। हजुर। त्यसकारण यो सरकारले दीर्घकालीन असर पर्ने, भोलि भावी पुस्तालाई दायित्व सिर्जना हुने खालका सन्धि र सम्झौता गर्नु हुँदैन, त्यो गर्छ भन्ने मलाई लाग्दैन। हजुर। र अहिले गएर होइन त्यस्तो त्यस्तो गर्दैन भने त्यो प्रबुद्ध व्यक्तिहरू जो देशको चाहिँ कर्मचारी प्रशासनको सर्वोच्च तहमा पुगिसकेका व्यक्तिहरूले यसरी वक्तव्यबाजी निकाल्नुको अर्थ गर्ला कि भन्ने आशंकासँग जोडियो होला। फेरि जब शासकहरू भ्रमणमा जान्छन् तब फेरि हाम्रोमा यस्तो अवस्थामा हाम्रा महत्त्वपूर्ण नदीहरू, खोलाहरू, यी चिजहरू महत्त्वपूर्ण प्राकृतिक स्रोत साधन गुमेको अवस्था छ। जति बेला अस्थिरता अथवा परिवर्तनको एउटा कालखण्डमा त्यो छ। तपाईँ 7 देखि 62-63सम्मको फेरि हेर्नुहोस् भनेको आम मानिसले शङ्का त्यसरी गरिरहेछन्, बा फेरि अर्को खोलो गुम्ने हो कि यो बेला नदी गुम्ने हो कि आदि इत्यादि यसरी हेरेछन्। यो विडम्बना हो। हामीसँग इतिहासदेखि नै हामीले एउटा विडम्बना भोगेर आयौँ। जब नेपालको उच्चस्तरीय भ्रमण भारतमा हुन्छ औपचारिक, तब नेपाली जनता त्रसित रहनु पर्ने, शङ्काको नजरले हेर्नुपर्ने, के बिग्रिन्छ कि भन्नुपर्ने यो अवस्था भनेको मैले यहाँलाई एउटा परिवारसँग तुलना गरौँ। मेरो घरको बुवा छिमेकीको घरमा जाँदाखेरि अब कुन जग्गा चाहिँ बन्दकी दिनुहुन्छ, कुन जग्गा ल्याप्चे लगाइदिनुहुन्छ, राजीनामा पास गर्नुहुन्छ, कहाँनिर कुन चाहिँ उहाँले ल्याप्चे लगाएर बकस दिनुहुन्छ, के गर्नुहुन्छ भनेर म घरमा डराएर बस्नुपर्छ भने म कस्तो बाउको निर्देशनमा, कस्तो बाउको गाइडेन्समा बसेको छु। आज हाम्रा बाउहरू हुन् हाम्रा शासक भनेका। जब शासकहरू यो होइन, हिजो शेरबहादुर जाँदा पनि हामी त्यसरी आत्तिएका हौँ, शेरबहादुर भारत जाँदाखेरि पनि, ओली जाँदा पनि त्यसरी नै आत्तिएका हौँ। र यसरी हाम्रा शासकहरू जब भारत जान्छन्, अन्यत्र जाँदा होइन, फेरि अन्यत्र जाँदा हामी आत्तिनु पर्दैन। जब भारत जान्छन् तब नेपाली जनताहरू चाहिँ त्रसित हुनुपर्ने, लौ के गर्छन् भन्नुपर्ने, बाउले कसरी फर्किने हो, घरको सम्पत्ति कति दिएर फर्किने हो कि भनेर डराउनु पर्ने अवस्थामा गाइडेन्स र अभिभावक हामीले पाइरहनु भनेको यो दुर्भाग्य हो। किनकि यो संस्कृति हामी चाहिँ यस्तो संस्कार बोक्यौँ। उही अस्ति राम र लक्ष्मणका कुरा बोक्यौँ नि, लक्ष्मणै भनिदिए नि अस्ति जिटिभीका सुधीर चौधरीले पनि, हामी लक्ष्मण नै त होइनौँ भनेर प्रधानमन्त्री जवाब दिनुभयो। उनीहरूले जहिले पनि छुट्टै भाइकी रूपमा हामीलाई हेर्ने, हामीलाई पेल्ने, हामीलाई हेप्ने र हाम्रोलाई अन्डरमाइन, हामीलाई ह्युमिलिएसन फिल गराउने, लघुतावासको फिलिङ दिने र हामी पनि लघुतावासको फिलिङ गर्ने। फेरि हामी बारम्बार, आज होइन हिजो हामी धेरै 2 दशक करिब 2 दशक हामी दिल्ली धाएका छौँ हरेक कुरामा। भारतले यहाँको माइक्रो म्यानेजमेन्ट पनि गर्यो, सर्वोच्च अदालतलाई चिठी समेत लेख्ने हिम्मत गर्यो, लैनचोरले यहाँको एउटा अपराधीलाई अपराध मुक्त गर्दै भनेर त्योसम्मको लेभलमा काम गर्यो। यहाँको उपसचिव र सहसचिवलाई सरुवा गर्नेसम्म लैनचोर सक्रिय भयो। त्यति बेला हामी नतमस्त भएर लैनचोरमा शरण परेर बस्यौँ। मन्त्री हुनका लागि हामी लैनचोरमा निवेदन हाल्न गयौँ। हामीले उसलाई धेरै स्पेस दियौँ। हामीले स्पेसली त उसले फेरि नेपालमा अहिलेको यो प्रक्रिया, शान्ति प्रक्रियालाई उसले आफ्नो पनि हिस्सेदारी सोच्छ के, किनकि 12 बुद्धे सम्झौता त उसैले गराइदिएको, उनी बिचमा बसेर गराइदिएको। त्यसले यो माओवादीको जुन गृहयुद्ध थियो त्यसलाई सेटल डाउन गरेर यसलाई शान्ति प्रक्रियामा मैले ल्याइदिएको हुँदा नेपालमाथि चाहिँ मेरो दायित्व छ भन्ने एउटा काम गरेको छ त्यसले। भने अर्कोतिर मैले यहाँलाई अघि पनि अफ द इयरको कुरा गरिरहेको थिएँ, जेम्स मोनरोको सिद्धान्तले काम गरेको छ। एउटा मोनरो डक्ट्रिन भनेर भन्छ। त्यो मोनरो डक्ट्रिन 1823मा जेम्स मोनरो अमेरिकाका राष्ट्रपतिले त्यति बेला एउटा प्रतिपादन गरे। उनले
अमेरिकन हेम्पसायरमा, अमेरिकन क्षेत्रमा, अमेरिकाका सानातिना राज्यहरूमा युरोपियनहरू कोही पनि आक्रमण नगर, कोही पनि त्यहाँ चाहिँ अधीनस्थ बनाउनु, त्यहाँ पकड जमाउनु कोही पनि नआऊ। यहाँ तिमीहरू युरोपियनहरू पकड जमाउन आयो भनेदेखि यो हाम्रो लागि सुरक्षाको कुरा हुन्छ, हामी चाहिँ यसलाई टोलरेट गर्न सक्दैनौँ भनेर जसरी उनले युरोपियनहरूलाई, अमेरिकाका कन्टिनेन्टल देशहरूलाई उनले आफ्नो सुरक्षा घेराभित्र राख्ने एउटा डक्ट्रिन बनाए 1823मा। त्यो मुन्द्रो डक्ट्रिनको असर नेहरूले कपी गरे। नेहरूले के गरे, हिमालयन फ्रन्टियर भन्ने डक्ट्रिन लिएर आए। हिमालयन फ्रन्टियर भनेको हिमालय जुन हाम्रो हिमाल छ त्यो नै प्राकृतिक पर्खाल हो, भारतको सुरक्षा कवच हो। नेपालको हिमाल नै, नेपालको पहाडी क्षेत्र नै भारतको सुरक्षा कवच हो र त्यो प्रकृतिले बनाइदिएको पर्खाल हो भन्ने किसिमले उसले यो श्रीलङ्का भयो, म्यानमार भयो, बङ्गलादेश भयो, नेपाल भयो, उसको वरिपरिका देशहरू चाहिँ भारतले एउटा भारत खण्ड, भारतको सुरक्षा रेखाभित्र पर्नुपर्छ भनेर त्यसरी सोचे। त्यो सिको फेरि चाइनाले पनि गरेको, जसले गर्दा दक्षिण चाइनाका, साउथ चाइना सीका वरिपरिका देशहरूमा को सुरक्षाको चिन्ता चाइनाले लिन्छ। त्यसरी उनीहरूले नेपाललाई आफ्नो सुरक्षा संयन्त्रभित्रको एउटा पार्ट भनेर सोच्ने यो जुन परम्परागत सोचाइ छ, जबसम्म त्यो सोचाइ परिवर्तन हुँदैन तबसम्म भारतसँग हामीले सहकार्य, सहअस्तित्वको चाहिँ सम्बन्ध सिर्जना गर्न सक्दैनौँ। उनीहरूको परम्परागत सोच छ एउटा। त्यसो भए त्यही डक्ट्रिनका कारण अहिले नेपालबाट भ्रमणमा जाँदा पनि केही गुमाइने हो कि भन्ने त्रास हो। त्रास त हो। तर तपाईँले अघि भनेकै कुरा शब्द सापटी लिउँ, 72 भन्दा अगाडिका शासकको उदाहरण दिँदै हुन्थ्यो। 72 पछाडि त परिस्थिति फेरिएको हो कि भन्ने तपाईँले एउटा त्यहाँ डिमार्केसन गर्नुभयो नि। 72 पछाडि परिस्थिति फेरिएको जरुर हो। जसरी हामीले एउटा कुरा बिर्सिनु हुँदैन। जब नक्सा जारी गर्यो देशले, त्यसपछि गएर यो देशको प्रधानमन्त्रीले भनेका शब्दहरू हामी सम्झिन्छौँ कि यो सत्यमेव जयते कि सिंहमेव जयते भन्ने दम राखेका हुन् त्यति बेला। त्यो भन्ने दमको सरकार अहिले बनेको थियो। एउटा 2/3 करिब 2/3 सरकार बनेको थियो, बलियो सरकार बनेको थियो, जुन भारतको चाहना अनुसारको थिएन होला सम्भवतः। त्यो एउटा बलियो सरकार भएको भारत पनि अलिकति दच्केको थियो। हामीले हिजो जसरी व्यवहार गऱ्यौँ, 2 दशकसम्म जसरी यहाँको माइक्रो म्यानेजमेन्टमा पनि हात हामीले हाल्यौँ, त्यसरी अब हामीले हात हाल्न सक्दैनौँ होला भन्ने लागेको थियो र भारत चाहिँ यहाँ यो खलबलाउने पक्षमा थियो नै। तर परिस्थितिले, समयले भनौँ अथवा बाह्य शक्तिका चलखेलले गरौँ, उत्तरी वायु र दक्षिणी वायु चाहिँ नेपाली आकाशमा मडारियो, अम्लीय वर्षा भयो अनि सरकार चाहिँ छङ्गामङ्ग हुने अवस्था सिर्जना भएको हुनु पनि सक्छ। जब यो कमजोर अवस्था आइसकेपछि फेरि पोल्टा फर्केर फेरि 72 भन्दा अगाडिकै पोल्टामा गयो। परिस्थिति अहिले ठ्याक्कै 72 अगाडिकै अवस्थामा गयो। अब भारतको आशिष माग्नु पर्ने, भारतको चाहिँ आशीर्वाद लिनुपर्ने, भारतलाई रिजाउनु पर्ने, यी सबै पार्टीका जुनसुकै सत्तासीन हुन्, सत्तासँग प्रतिरोध गरेका हुन् अथवा प्रतिपक्षमा बसेका हुन्, सबैका आफ्ना आफ्ना बाध्यताहरू अब फेरि दोहोरिन्। तर त्यस्तो कुनै गुन्जायस प्रधानमन्त्रीले भारतकै एउटा राष्ट्रिय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा त्यस्तो गुन्जायस देखिएन। प्रधानमन्त्रीको अडान त्यो अन्तर्वार्ताले त आम देशभक्ति नेपालीको शिर त ठाडो भएको छ। औपचारिक, किनकि त्यो त औपचारिक स्टेटमेन्ट हो, औपचारिक स्टेटमेन्ट हो, एकदम सुन्ने गरी हो। प्रधानमन्त्री मिलेन नि 72 भन्दा अगाडि यो होइन। मैले यस अहिलेको तत्कालको अस्तिको स्पिच र भोलिको स्पिचको कुरा होइन। अब यसरी टुक्रिएर जान्छ भनेदेखि यो देशमा फेरि यो बलियो सरकार बन्ने सम्भावना छैन। जब यो बलियो सरकार बन्दैन भने कोलिसन सरकार बन्नुपर्छ। कोलिसन गर्नको लागि भारतको आशीर्वाद चाहिन्छ त्यो बेला चाहिँ। त्यसकारण फेरि अब यो अनप्रोसेस छ अहिले। अब यो त टुङ्गो लाग्दैछ, सर्वोच्चमा छ, पुनर्स्थापना हुन्छ हुँदैन त्यो पनि विचाराधीन प्रोसेसमा। अब यहाँ मूल रूपमा अपेक्षा अब नेपालले तयारी गरे पनि सीमा मामिलाको विषय मूल रूपमा उठाइदिन्छ र त्यो हामी भूमि चाहिँ अब नक्सामा मात्र होइन भोगचलनमा पनि आफ्नै पनि भोगचलन गर्नलाई यस्तो अवस्थाबाट हामी गुज्रिया छौँ भने त्यो भोगचलनको अवस्थामा आउला कि भन्ने अपेक्षा, त्यो अपेक्षा गर्नु अहिले जायज छैन। तपाईँको तर्क आयो होइन? छैन। अहिले नेपाल भारत सम्बन्ध हामी भन्छौँ, सामाजिक सांस्कृतिक स्तरको कुरा गर्छौँ, हुन्छ सरकारको तहमा खटपट भयो भने नागरिक स्तरमा यसो नुन तेल लिन जान खोज्ने सीमावर्ती क्षेत्रका बासिन्दाले अवरोधका विषयहरू आउँछन्। त्यो सम्बन्धलाई चाहिँ खास अर्थ राख्छ यो भ्रमणले। अब यो दक्षिण भनेको चाहिँ कस्तो रहेछ भने घर चाहिँ बनाउन खोज्नुभयो भने पनि वास्तुविदले चाहिँ त्यो उसमा दक्षिणतिर मोडा बनाउनुहोस् है भन्दो रहेछ क्या। घरको पनि पानी बगेर जाने पनि दक्षिणै हामीले रोक्न नसकिने, पानी पनि दक्षिणतिर जाने, घरका मोडाहरू पनि सकेछ दक्षिण फर्काउनुपर्छ भन्छ वास्तुविदले। हाम्रो भूधरातल पनि त्यस्तै छ, मधेस एरिया छ, जोडिएको छ, समथर भूभाग छ। त्यसले गर्दा राजनीति पनि
हिजैदेखिबाट आज मात्रै होइन, हिजोदेखि 7 सालमा त्रिभुवनलाई पाल्पा लिएर जाने भनेर तयारी गरेको बेलामा चाहिँ लैन चोरेर चाहिँ झ्याप्पै झिकेर चाहिँ चोरेर दिल्ली पुऱ्याएको होइन। पाल्पामै बसेर पाल्पा लगेर चाहिँ त्रिभुवनलाई राखेर त्यहाँबाट सम्झौता भएको भएदेखि नेपालको अस्तित्व बच्थ्यो। तर त्यो भारत चलाक छ। भारतले त्रिभुवनलाई चाहिँ किडन्याप गरेर किडन्यापकै शैलीमा उसलाई चाहिँ दिल्ली लिएर गयो। आखिर दिल्लीमा गएर सहमति गर्नुपर्ने अवस्था त नेपाललाई आएको हो नि त। त्यहाँदेखिबाट नै भारत नेपालमाथि खेल्दै गयो। उसले 17 सालको परिवर्तनको कुरा गर्नुहुन्छ भनेदेखि नै मैले त्यही त यो सरकारको तहमा देखिएको खटफट वा सम्बन्ध सुमधुर हुँदाको खास अर्थ त्यो जनजीविका चलाउने ती आम सर्वसाधारणको तहमा खास माने राख्छ वा अर्थ राख्छ त? मेरो प्रश्न जनजीविकामा अर्थ त किन समधुर सम्बन्ध हुँदाखेरि अब हामीसँग एउटा अर्थात् माथि खटपट हुँदा पनि तलको तहमा खास त्यो तहको हामी जति यहाँ मिडियाबाजी गर्छौँ त्यो तहको अतिरञ्जना या अप्ठ्यारै पनि त थिएन होला? छैन। जनता पिपुल टु पिपुल रिलेसनसिप अहिलेसम्म बिग्रिएको छैन। पिपुल टु पिपुल रिलेसनसिप राम्रो छ। हजुर। अब जी टु जी रिलेसन पनि त्यति साह्रै बिग्रिसकेको होइन, किन नेपालले त्यत्रो ठुलो अपराध गरेको छैन। उसले आफूले आफ्नो जमिन हरेक प्रमाणले भेटेको जमिन हाम्रो हो भनेको छ। होइन भनेर भारतले प्रमाण तयार गर्न सक्छ भनेदेखि नेपालले दिन्न त भन्दैन। भनेको यिनै कम्युनिस्टहरूकै नेतृत्वमा त्यो भोग चलनको अवस्थामा आउँछ? भोग चलनको अवस्थामा त आउन अलि लामो समय लाग्छ। यो अहिले त आउँछ भन्ने मलाई लाग्दैन। भारतले त्यति सजिलै छोड्छ जस्तो लाग्दैन। आफ्ना सैनिकहरू फिर्ता गरेर भारतले लिएर जान्छ र ल तिमीहरूको भयो भन्दैन। त्यति चाँडो भारतले लाँदैन। यसलाई चाहिँ यो डिले गराइरहन्छ। यसलाई धकेल्दै लान्छ। यसलाई धकेल्दै लान्छ नि। यसलाई अरू छुटपुट सीमा विवादको बारेमा बरु सम्झौता गर्ला, सानातिना सम्झौताहरू हामी प्रोसेसमा छौँ भन्छ। तर यो कालापानीको सम्बन्धमा चाहिँ सरकारले एटेम्प्ट अलि बलियो किसिमको कदम लिएन भनेदेखि भारतले यसलाई चाहिँ चाँडै निकास दिन्छ भन्ने मलाई लाग्दैन। किनभनेदेखि र सीमा विवाद फेरि भोपालजी त्यति सहजै सुल्झिने समस्या पनि होइन क्या। हामीले बङ्गलादेशले 43,000 बिघा जमिन 2015मा 44 वर्ष पछाडि मात्रै फिर्ता दिएको छ। 1971मा सीमा विवाद चल्यो बङ्गलादेश र भारतको बिचमा। जबकि त्यो 71मा चलेको विवाद 15 सालमा आएर बल्ल अस्ति 15 सालमा आएर मात्रै सुल्टिएको छ। सीमा विवाद भनेको चाहिँ त्यति सजिलो कुरा पनि होइन। त्यति चाँडै 1 वर्ष 2 वर्ष 6 महिनाभित्रमै सुल्झिन्छ भन्ने जुन हामीले सोचिरहेका छौँ। मानौँ कि परराष्ट्रमन्त्री गए अब देशको सिमाना फिर्ता आउँछ भनेर हामीले सोचिरहेका छौँ। त्यति सजिलो कुरा चाहिँ होइन यो। होइन, यसले समय टाइम कन्ज्युमिङ टास्क हो यो। ओके। अब अन्त्यमा चाहिँ परराष्ट्र मन्त्रीको भारत भ्रमण, यसले अब प्रधानमन्त्रीको भारत भ्रमणको वातावरण पनि बनाउँछ कि भन्ने कतिपयको अपेक्षा छ। भलै त्यो कालान्तरमा आगतमा देखिँदै जाने विषय भयो। भारतले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ अब परिवर्तन भयो मान्न सकिन्छ? त्यसो भए करिब 1 वर्षको दृष्टिकोण त उसको कता भेस्टेड इन्ट्रेस्ट अझै पनि थियो भन्ने आकलन, अपेक्षा, आशंका जे भनौँ त्यो थियो। अब चाहिँ त्यो क्लिन चिट, अब त्यहाँ कुनै समस्या रहित उसको दृष्टिकोण नै क्लिन सफा त्यो अवस्थामा पुग्छ? त्यसरी चाहिँ अपेक्षा गर्न सकिन्छ त्यो दृष्टिकोणीय परिवर्तन? मलाई लाग्दैन। त्यो पनि हुन्न, लाग्दैन। भारतले नेपाललाई हेर्ने दृष्टिकोण त्यही नेहरू डक्ट्रिनबाटै हेर्छ। भारतले कन्ट्रोल इन्स्टेबिलिटी नेपाल चाहन्छ। यो कुरो मान्नुहोस् नमान्नुहोस् भन्दा तितो होला। कन्ट्रोल इन्स्टेबिलिटी नेपालमा नियन्त्रित अस्थिरता रहोस्। त्यो यस्तो नियन्त्रित अस्थिरता होस् जुन नियन्त्रण भारतमा होस्। भारतले चाहँदा नेपाललाई शान्ति दिन सकोस्, भारतले फेरि नचाहँदाखेरि भारत नेपालमा फेरि अशान्ति दिन सकोस्। भारतको नियन्त्रणमा रहेको अस्थिरता नेपालमा जति रहन्छ त्यति धेरै भारत नेपालमा चलखेल गर्न चाहन्छ। र यो भारतको मात्रै इन्ट्रेस्ट नभएर यो पश्चिमाहरूको पनि इन्ट्रेस्ट हो। पश्चिमाहरू पनि नेपालमा स्थिर शान्ति चाहँदैनन्। या कन्ट्रोल इन्स्टेबिलिटी रहँदा राम्रो हुन्छ। यिनको डिजाइनलाई हेर्नुहुन्छ भनेदेखि संघीयता जुन यो आयातित एजेन्डा हो त्यसमा भारत मधेसको 16 डोलो सबै केचनादेखि कञ्चनपुरसम्मको 16 डोलो पुरै एउटा प्रान्त बनाइदिने, पहाडलाई चाहिँ 14 प्रान्त बनाइदिने भनेर सुरुमा प्रस्ताव पनि त आएका थिए नि त। त्यो भेरी डेन्जरस, इट वाज भेरी डेन्जरस गेम थियो त्यो। अझ 14वटा पनि के गर्ने, जातीय नाममा विभाजन गरिदिने अनि जातिको साम्प्रदायिक दङ्गा चलाइदिने। त्यसपछि गएर संयुक्त राष्ट्रसँग आउने, झन्डा गाड्ने, भारत खेल्ने, युरोपियन खेल्ने, अमेरिकन खेल्ने। त्यसको अर्थ के हो? चाइना हो। र म आज एउटा कुरा भन्छु, अहिलेसम्म मैले टेलिभिजन इन्टरभ्यूमा नभनेको कुरा म आज भन्छु। नेपालको लागि साह्रै यो अस्थिरताको कारक भनेको चाइना हो, नेपाल होइन। नेपाल आफैमा होइन। नेपालको लागि अस्थिरताको हाम्रो मूल कारण भनेको चीन बन्न पुगेको छ।
पर्दाभित्रबाट। किनकि चीन विकसित हुँदै गयो, चीन अहिले टार्गेटेड कन्ट्री भएको छ विश्वको लागि, र चीनको चाहिँ सफ्ट पार्ट कुनै पनि देशमा सफ्ट पार्टहरू हुने गर्दछन्। जस्तै हाम्रो देशमा पनि कुनै पार्टहरू अलिक सफ्ट छन्, भारतकै पनि सफ्ट पार्टहरू काश्मीरहरू छन्, त्यो दङ्गा भइरहने। चीनको पनि सफ्ट पार्ट छ तिब्बत हो। तिब्बत फेरि दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ नेपालसँग सिमाना जोडिएको छ तिब्बत चाहिँ, र पश्चिमाहरू सबै जम्मा भएर खेद्ने भनेको चीनलाई हो। चीनको तिब्बतलाई नै हो, तिब्बत खलबलाउनु हो, दलाइ लामा पर्खाउन अगाडि ल्याउनु हो। अस्ति भर्खरै अमेरिकाले पास गरेको कानुन हेर्नुभयो होला, तिब्बतको लागि चाहिँ एउटा कानुन पेस गर्यो, त्यसमा दलाइ लामालाई चाहिँ चीन सरकार चाहिँ हस्तक्षेप गर्नै पाइँदैन चयनमा भनेपछि त्यो हस्तक्षेप गरिरहेको छ। त्यो हस्तक्षेप गरेको त्यो सिमाना हाम्रो पर्छ। तिब्बत हाम्रो सिमाना पर्नुका कारणले गर्दा नेपाल अस्थिर भयो। चीनले भन्छ नेपालको अस्थिरता चीनको सुरक्षाको लागि टाउको दुखाइ भयो भने चीनले भन्ने गर्छ, होइन हामी भन्छौँ चीनका कारणले गर्दा नेपाल अस्थिरतामा रह्यो। त्यसकारण नेपाल त्यसै कारण नियन्त्रित अस्थिरतामा रहिरहन्छ। नियन्त्रित अस्थिरतामा राख्नुपर्छ उनीहरूले राख्ने प्रयास गर्छन्। हामीले त्यो नियन्त्रण अस्थिरतामा राख्ने उनीहरूको जुन प्रयास छ त्यसलाई तोडेर एकपटक अहिले बहुमतको सरकार आएको थियो, स्थिरतामा जान खोजेको थियो, देशले कोल्टो फेर्छ कि अब भन्ने लागेको थियो। फेरि देख्नु भएको छ वर्तमान किचङ्गलो फेरि देखिरहनु भएको छ। यो बेलामा जब किचङ्गलो चल्छ यही बेलामा जिटिभीका पत्रकार इन्टरभ्यू लिन प्रधानमन्त्रीले सत्यमेव जयते कि सिंहमेव जयते भनेका बेला आउनु पर्छ, कुछ खटक रहे भन्न चाहिँ त्यो बेला आउनु पर्छ। किन यो बेला आइरहेको छ? उसले नाडी छाम्ने छ। अब सुन्नुहोस् त किन आइरहेछ? परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ र त्यति बेला सीमा सम्बन्धी कुरा पनि जरुर परराष्ट्र मन्त्री लिएर जानुहुन्छ। अब अहिले चाहिँ सरकार कमजोर भइरहेको बेला, पार्टी स्पिरिटको अवस्थामा पुगिरहेको बेला नाडी छामेको, त्यति बेला प्रधानमन्त्रीको नाडी छाम्न आएको। तर प्रधानमन्त्री डगमगाउनु भएन। कतै प्रधानमन्त्रीको सफ्ट भोइस आउने हो कि त? त्यही हिसाबले उनीहरूले मेन्टालिटी तयार गर्ने, त्यही हिसाबले परराष्ट्र मन्त्रीलाई ट्रिट गरेर पठाउने उनीहरूले पूर्व अनुमान गर्नको लागि जिटिभीको योजनाबद्ध किसिमले स्ट्राटेजिक किसिमले आएको छ अहिले। होइन आउँथ्यो त्यो बारेमा खटक आए भन्न आउँथ्यो भनेदेखि त त्योभन्दा पहिला आउनु पर्थ्यो। खैर धेरै रहस्यमय कुरा यहाँले खोदल्नु भएको छ डाक्टर साहब। यो महत्त्वपूर्ण समय र संवादका लागि मैले धन्यवाद भन्नुपर्छ। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपाल भारत सम्बन्ध र यहाँभित्रका रहस्य, खासमा नेपाललाई नियन्त्रित अस्थिरतामा किन राख्न चाहन्छन् पश्चिमाहरू र भारत, र यसको मूल जड यो अस्थिरताको खास कारक को भन्दा चीन भन्ने उहाँले आकलन गर्नुभएको छ। यो निचोडसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को अङ्कमा भेट्ने नै छौँ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।